songs never. यसपछि कविता वाचन गर्न आदरणीय कवियत्री गीता खनालज्यूलाई आग्रह गर्छु। कृष्णजीको कविता वाचन गर्छु। तिमी लक्ष्यको शिखरमा आफै पुग नपुग हिँड्न तिमीले कहिले नछाड्नु। लक्ष्यको शिखरमा आफै पुग नपुग हिँड्न तिमी कहिले नछाड्नु। जत्रै बाधा पहाडहरू तेर्सियौँ तिमीले पाइला पनि आफ्नो नरोक्नु। बाटो अप्ठ्यारो छ पहिराहरू जाला थकाइ लाग्ला मन धमेरिएला तर तिमी कहिले नडक गाउनु। शुभमुहूर्तमा मङ्गल साइस सारेर अविचल मन्दिरतिर गइरहेका यही यात्री अन्साउँदै काँडा र सम्याउँदै टिस्काहरू तिमी यही बाटोबाट हिँड्नु तिमी यही बाटैबाट हिँड्नु। यो चाहिँ नि 45 साल साउनको योजना साप्ताहिकमा छापिएको। मलाई कविता वाचन गर्न दिएको छ कवि कृष्णसेन इच्छुकको। कविताको शीर्षक रहेको छ भाउजू। सधैँ पसिना भयले कटकटिएको कटकटिएर साधिन विवश तपाईँको थकी जिउबाट अमिलो गन्ध आउँछ। सधैँ चनक्क बुटु चिरेर आँखैमा सुक्न विवश तपाईँको पीडित आँसुबाट नुनिलो बाफ आउँछ। एक दिन मरेर जाने जिन्दगीमा तपाईँले एक छिन सुखको सास लिन पाउनु भएको छैन। सधैँ दाजुको उत्पीडन र मनको रहन खपेर तपाईँले केही पल सन्तोषका साथ बाँच्न पाउनु भएको छैन। भाउजू अब लागि प्रतीक नारी तपाईँ, भाउजू अब लागि प्रतीक नारी तपाईँ, अनादरकी प्रतीक सृष्टिकी जननी तपाईँ, शास्त्र र पुराणहरूमा यत्र पूज्यते नारी रमन्ते तत्र देवता भनिए पनि सधैँ पुरुषको खटन पठन र घरको चुलो चौको भन्दा माथि कहिल्यै उठ्न सक्नु भएको छैन। दाजु हैकमको उन्मत्त नसा धोक्छन् र तपाईँलाई मन परेको छ। तपाईँ उनलाई रिस पक्ने भाडो बन्नुभएको छ। दाजु रोप्नेको निरङ्कुश पगरी बुझ्छन् र तपाईँ माथि सौता हुन्छन्। तपाईँ उनको उनलाई काम नचाहिँदो ठाडो भन्नुभएको छ। दाजु नपुग्छ सत्ताको जुवा खेल्छन् र तपाईँको बाजी थाप्छन्। तपाईँ उनलाई दुई कौडीको घाँडो भन्नुभएको छ। भाउजू नारी कहाँकी अर्धाङ्गिनी र गृहलक्ष्मी हुनु तपाईँ केवल हेलाकी कमारी भन्नुभएको छ। सत्य भाउजू दाजु तपाईँकी चरणकी दासी ठान तपाईँलाई चरणकी दासी ठान्छन्। तपाईँ उनलाई शिरको स्वामी मान्नुहुन्छ। दाजु तपाईँलाई विलासकी पुतली ठान्छन्। तपाईँ उनलाई जीवनको साथी मान्नुहुन्छ। दाजु तपाईँलाई प्रताडनाकी भागी ठान्छन्। तपाईँ उनलाई वन्दनाको अधिकारी मान्नुहुन्छ र सधैँ पूज्य र आराध्य देव सम्झेर स्वस्ति वाचन गर्दै उनकै गोडाको जल खानुहुन्छ। र पनि आफ्नै अपराध बोधले ग्रस्त दाजु समयका पत्रहरूले त्रस्त भएर मनको तापमा जल्दै छटपटी रहन्छन्। नारीलाई जडबन्धनका सिक्रीहरूले बाँधिराख्न अझै पनि 20 मन्त्रहरू रचिरहन्छन्। भाउजू तपाईँ गाउन विवश पारिनुहुन्छ। पति भक्ति त मर्दैन पापी पति भए पनि अनि दाजु सन्तुष्ट भए मुस्कुराइरहन्छन्। तर तपाईँको ओठबाट एकादशीको जुन जस्तै कुनै दिन हर्षका कोपिलाहरू फक्रन थाले भने सशङ्क दाजु उतर्सदै तपाईँलाई हकार्न लाग्छन्। हाँस्नु हुन्न कदापि नारीहरूले बेस्या हुने हाँस्दछन्। अनि भाउजू चन्द्रको पूर्ण कला मानौ शामको कालो खटाले छोपिन्छ तपाईँको उजेलो मुस्कानमा यसरी ग्रहण लागेर अँधेरो घोतिन्छ। भाउजू यसरी सधैँ सधैँ तपाईँको सजल आँखामा करोड वेदना टल्पलाइरहेछै देखिन्छ। तपाईँको उदास मुहारमा यातनाको धमिलो छाया चल्मलाइरहेछै देखिन्छ। कडा गाठो चाहिँ यदा कदा उस्किन
खोज्ने तपाईको दुर्लभ हाँसोमा एउटा कठोर उपहासको चेतना छटपटाइरहे चाहिँ देखिन्छ, जसले कुण्ठित जीवनका भग्न साँधहरू मेटेर मुक्त भविष्यका निर्बन्ध पाठहरूमा सदाबहार खुसीको हरियाली लहराउने नौलो बालीलाई रोप्न खोजिरहेछ लाग्छ। सत्य भाउजू, कयौँ घात प्रतिघातका सङ्घातहरूपछि यो रातको अन्तिम प्रहर ढलेर भोरको लालीलाई ढोक्न खोजिरहेछ लाग्छ, भोरको लालीलाई ढोक्न खोजिरहेछ लाग्छ। यो कविता वेदनामा प्रकाशित भएको कविता रहेछ। अब हामी कविता वाचनको अन्तिममा आइसकेका छौँ। यो कविता वाचनको अन्तिम कविता वाचन गर्नका लागि यस आजका सभापति अतृप्त पाण्डेज्यू, स्रष्टा समाज नेपाल 2029 संस्थापक अध्यक्ष अतृप्त पाण्डेज्यूलाई अनुरोध गर्दै कविता वाचनका लागि हार्दिक अनुरोध म फेरि यहाँ समक्ष देखा परेको छु। अहिले गोपाल सरले एउटा सन्दर्भ गाइदिनु हो जन्मदिनको। म 2007 कार्तिक 12 बजेको मध्याह दिनमा जन्मेको हुँ। उमेरको हिसाबले 66 फोटो फटाएर अब 67 फोटो सिउने तर्जमा अहिले हिलाउँदैछु। अनि गोपालजीले अर्को पनि एउटा सन्दर्भ उठाउनु भयो, आदरणीय सम्झेका कविहरूको परिवारजनहरूको उपस्थित न्यून रह्यो भन्ने सन्दर्भमा, यसमा पनि आयोजक संस्थाको अध्यक्षको हैसियतले मैले हामी जतिजना छौँ त्यो बिचमा यसलाई विनिमय गर्न आवश्यक सम्झेको छु। जसरी हामी अब भूपी शेरचन्दज्यूलाई जानुपर्ने थियो, उहाँको बसोबास पनि यहाँ नारायण चौधरी सालमा छ, त्यहाँ गयौँ खोज्दै। कलबेल थिचौँ एकजना महानुभाव आउनुभयो, उहाँलाई चाहिँ हामीले एउटा कार्यक्रम गर्दैछौँ। अनि भूपी शेरचन्दज्यूको परिवारसँग भेट्न आएको भनेपछि उहाँले एकैछिन बस्नुहोस् है भन्नुभयो, उहाँ माथि जानुभयो। अनि यहाँ त कोही पनि छैन आज भन्नुभयो, नम्बर पाऊ त भन्दाखेरि नम्बर पनि दिनुभएन। म सुकन्या दिदीलाई मैले आग्रह गरेको हो ग्यासमा आमन्त्रण गरेको प्रश्नलाई, उहाँले मलाई के भन्नुभयो भने म चाहिँ अलि कान कम सुन्ने भएको छु र स्टेजमा बस्दाखेरि कविले कविता सम्प्रेषण गरिरहेको त्यो भाव मैले हेर्न पाउँदिनँ, त्यो अवसर म गुमाउन चाहन्न र मलाई आज चाहिँ श्री असल श्रोताको रूपमा राखिदिनु न भन्नुभए अनुसारले उहाँलाई असल श्रोताको रूपमा मात्र हामीले राखेका हौँ। त्यसपछि बाँकी रह्यो जीवन आचार्यज्यूको परिवारजनहरू, उहाँको बुवा अहिले उनलाई रोक्दा छ, हिँड्नु गर्न सक्दैन, उहाँको छोरीहरू दुईवटा अमेरिकामा हुन्छ। अब म त्यसै गरेर कृष्ण सेनको चाहिँ अब आदरणीय पद्माजीलाई प्रमुख अतिथि नै बनाएर हामीले कार्यक्रम गरिराखेका छौँ। अब आगामी कार्यक्रमहरू पनि यसै गरी जन्मदिनमा सिर्जना गर्छौँ र त्यसै गरी शब्द र कर्ममा एकमना भएका कविहरू जो कवितामा महान प्रगतिशीलताका गीतहरू गाउँछन् तर कर्ममा प्रगतिशीलको प्र पनि पुग्न सक्नेहरूलाई अब क्रमशः यो संस्थाले छोड्दै जाने प्रण भरेको बेहोरा आदरणीय सम्पूर्ण श्रोतागणहरू र ग्यासमा बस्नुहुने महानुभावहरूलाई विनम्री भावले शोक प्रकट गर्ने हिसाबले मैले भनिरहेको छैन। अब हामी कविता कसको राम्रो भन्दाखेरि कविले लेखेको सृजनाका शब्दहरूलाई केवल शब्दहरूलाई मात्र मूल्याङ्कन गरेर त्यो कविता राम्रो भन्ने पक्षमा हाम्रो यस स्रष्टा समाज काठमाडौँ नेपाल जाने अवधि रहने छैन। उसले स्रष्टाले लेखेको कविता शब्दमा अभिव्यक्त गरेको शब्दहरू र उनले आफ्नै जीवनकालमा निर्वाह गरेको जीवनमा एकत्व छ कि छैन भन्ने कुरा र एकत्वलाई आफ्नै भावना अनुसारको शब्दलाई आफ्नो कर्ममा एकत्व हुने गरी स्थापित गर्न सक्नुभएको छैन भन्ने छ कि छैन भने
त्यसलाई निर्जुल गरेर मात्र अब हामी जाने त्यस्तालाई मात्र स्रष्टा भन्ने जमर्कोमा आजको यस आरम्भ कार्यक्रमदेखि आरम्भित चरणमा प्रवेश गरिसकेको व्यवहारहरू यहाँ समक्ष अनुरोध गर्दछु। किनभने एउटा भ्रष्टाचारी कविले भ्रष्टाचारको विरुद्धमा लेखेको कविता राम्रो हुनसक्छ है, कवि पनि मानवै भागेर ऊ पनि भ्रष्टाचारी हुनसक्छ भने मात्र हो, फेरि यसलाई सबै स्रष्टाहरू भ्रष्टाचारी हुन्छन् भन्नु खोलिएको होइन मैले। त्यस कारण अब कवितामा भ्रष्टाचारको रुमनको गीत गाउने र कर्म पाएको बेलामा भ्रष्टाचार गरिदिएपछि त्यो म चाहिँ मेरो लागि एउटा झुसिलो डकार हुन्छ त्यो कविता, त्यो कविताको कुनै महत्त्व हुँदैन भन्ने हाम्रो मूल्य र मान्यता छ। अब म चाहिँ धेरै यहाँको समय मिलेर मैले वाचन गर्ने कविता धेरै लाग्छ। मैले यहाँहरू समक्ष वाचन गर्ने कविता सिंहदरबार अघि नारा भइरहेकी फुलमती, यो फुलमती जसलाई बिम्ब बनाउनु भएको छ, प्रयोग गर्नुभएको छ, यो चाहिँ अब बिचमै बिथोलिएको हुन्छ म चाहिँ युद्धलाई है, लोभी र पापीहरूको खेलले बिगारेको भन्छु म जनयुद्धलाई, र त्यो जन महान जनयुद्धमा थारू जातिकाबाट सहिद भएका बर्दियाका दुई दिदी बहिनीहरूलाई सम्झना गरेर प्रथम महिला सहितको हैसियतमा सम्झना गरेर कृष्णसेन दीक्षितज्यूले लेख्नुभएको हो यो कविता। 9 श्रावण 2057 मैले लेख्नुभएको देखिन्छ यो कृतिबाट चाहिँ। शीर्षक छ सिंहदरबार अघि नारा गाइदेखि फुलमती, सुनको बिहान जस्तो उन्मुक्त र सुन्दर बचपन कस्तो हुन्छ केही थाहा भएन, यौवन त फक्रनै नपाई मालीहरूले लुटे, न त दिन भन्न पाइयो न त रात, कामले जीवन सारा ठुला बडाकै सेवामा बित्यो, हिजोको दिन चुखोप्के जस्तै निष्पत्त कालो र अँध्यारो थियो, आज पनि उस्तै कालै र अँध्यारो छ, भोलि त पक्कै उज्यालो होला, भोलि त पक्कै उज्यालो होला। सिंहदरबार अघि काखमा सानो नानी बोकेर कमैयाहरूको जुलुसमा नारा लाउँदै सोचिरहन्छे फुलमती, सधैँ भाले नबास्दै उसको दिन सुरु हुन्छ, सधैँ एक प्रहर ढलेपछि बल्ल उसको ढाल सुरु हुन्छ, सधैँ अँध्यारैमा उठेर जिम्दारको घर बडा फुलमती दैलोको गोबर थाल पानी भर चिया पका र ओछ्यानमा पुर्याइदे तरकारीका चामल पखाल, बिस्तरा उठा नुहाउने पानी तता, लुगा धो बिस्कुट सुका भाँडा माझ जातो पिस ढिकी कुट, झुम्राहे कपाल कोरिदे छिटो यता उता जा, त कति अल्छी र अलक्षिणी छेस फुलमती, उसलाई एक पल चैनले सास फेर्न पनि सधैँ बेफुर्सती हुन्छ, हिजो यति थाहा थियो उसलाई माइतमा बाबु बाजे सबै कमैया थिए, आज दाजुभाइहरू पनि सबै कमैया नै छन्, घरमा ससुरा बाजे ससुरा सबै कमैया थिए, आज लोग्ने जेठाजु देवत पनि सबै कमैया नै छन्, के माइत के घर आमा भाउजू नन्द आमाजु सबै कमलर छन्, सुख उन चराको नाम हो थाहा छैन, सुख कुन चराको नाम हो थाहा छैन, शास्त्रीले छाया झैँ कहिले पिछा छोड्दैन, बबैको भेल जस्तै बगिरहन्छु राप्ती र कर्णालीको शीतल जलले पनि किन जलिरहेको मनको जलन भेट्दैन, सिंहदरबार अघि काखमा दुधे मुख नानी बोकेर कमैयाहरूको जुलुसमा नारा लाउँदै सोचिरहन्छे फुलमती, कमैया मुक्तिका लागि जुलुसमा हेर्दै सोच्छ उसले, बाबा र आमाहरूले पहिले किन निकालेनन् यस्तै जुलुस, आफू जुलुसमा हेर्दा नारा लाउँदा बल्ल खुलेको छ पहिलोचोटि उसको मुखको बन्द ताला, र सोच्छ उसले ठुला दरबारहरूका अघि किन घन्काएनन् पहिला यस्तै नारा, हिजोको दिन चुप घोप्टे जस्तै निष्पट्ट कालो र अँध्यारो थियो, आज पनि उस्तै कालै र अँध्यारो छ, भोलि त पक्कै उज्यालो होला, घरिघरि काखको नानीको चम्किलो आँखामा हेरेर सिंहदरबार अघि कमैयाहरूको जुलुसमा नारा लाउँदै सोचिरहन्छे फुलमती, के का निम्ति जुन र आशाहरूले आफ्नै जीवनको भेटी चढाए, के का निम्ति जुन र आशाहरूले
आफ्नै जीवनको भेटी चढाए अब बल्ल उनले बुझे जस्तो लाग्छ र घरिघरि छातीभरि मुक्तिको सपना टाँसेर जुलुसका अघि अघि छिटो छिटो लम्किरहेछ फुलमती सुनको बिहान जस्तै उन्मुक्त र सुन्दर बचपन कस्तो हुन्छ केही थाहा भएन यौवन त भर्खर नै नपाई मालीहरूले लुटे न त दिन भन्न पाइयो न त रात कामले जीवन सारा ठुला बडाकै सेवामा बित्यो हिजोको दिन चुकोप्टे जस्तै निष्पट्ट कालो र अँध्यारो थियो आज पनि उस्तै काले र अँध्यारो छ।